नेपाली इतिहासको स्वर्णयुग भनेर लिच्छविकाललाई चिनिन्छ। नेपालमा राईट वंशावली अनुसार लिच्छवीहरूले किराँती राजा गजतीलाई परास्त गरेर लिच्छवी शासनकालको सूत्रपात गरेका थिए। लिच्छवी शासनकाल अन्तर्गत फेला परेको पहिलो प्रमाणित अभिलेख राजा मानदेवको सन् 464 को चाँगोको अभिलेख हो, जसमा मानदेवभन्दा अगाडि 3 पुस्ताले शासन गरिसकेको पाइएको छ। आज यही नेपालको इतिहास अन्तर्गत लिच्छवीकालीन राजाहरू र त्यस्ताका विभिन्न निकाय तथा पदहरूको बारेमा यो भिडियो प्रस्तुत गरेको छु। आशा छ भिडियोलाई तपाईँहरूले अन्त्यसम्म हेर्ने प्रयास गर्नुहुनेछ भनेर। सूर्यवंशी अयोध्याका राजा दशरथ वंशज थिए। प्रथम राजा जयदेव प्रथम, अन्तिम राजा जयकामदेव। शासन केन्द्र हाँडीगाउँ थियो। लिच्छवीहरूलाई मूलतः सूर्यवंशी मानिन्छन्। वैशालीमा गणतन्त्रात्मक शासन र नेपालमा राजतन्त्रात्मक शासन गरेका थिए। नेपालमा राजतन्त्रात्मक शासन गरेका शासन प्रणालीलाई केन्द्रद्वारा नियन्त्रित र सामन्तद्वारा शासित गरी बाँडिएको थियो। केन्द्रमा बस्नेलाई पौर र प्रान्तमा बस्नेलाई जानपद भनिन्थ्यो। प्रदेशलाई प्रान्त भनिन्थ्यो। 800 वर्ष जति शासन गरेका यिनीहरूले 800 वर्ष जति शासन गरेका यस काललाई स्वर्णयुग मानिएको छ। लिच्छवी काललाई स्वर्णयुग मानिएको। यिनीहरूको पेसा कृषि थियो भने भाषा संस्कृत, लिपि ब्राह्मी थियो। जिल्ला स्थित प्रशासनिक संरचनालाई मौजा, प्रगन्ना र जिल्ला गरी 3 तह। अंशुवर्मा पूर्वका अभिलेखमा शक सम्वत र अंशुवर्मा देखिका अभिलेखमा मानवदेव सम्वत रहेको। लिच्छवी राजा शङ्करदेवले शङ्कराचार्यको नेपाल भ्रमणको स्मरणमा आफ्नो नाम शङ्करदेव राखेका थिए। काठमाडौँको मालीगाउँमा भेटिएको शक सम्वत 107 उल्लेख गरिएको राजा जयवर्माको मूर्ति लिच्छवीकालका प्रथम राजाकै हो पनि भनिएको पाइन्छ। शक सम्वत 107। त्यसपछि लिच्छवीकालका प्रमुख राजाहरूमा मानदेव प्रथम प्रमाणिक राजा हुन्। मानदेव यिनको जन्म विक्रम सम्वत 501 मा भएको। बाबु धर्मदेव र आमा राज्यवती। यिनका छोराको नाम महीदेव हो। भोगिनी, गुणवती र क्षमासुन्दरी गरी यिनका 3 श्रीमती रहेका। इष्टदेवी मानेश्वरी। यिनकी इष्टदेवी भनेको चाहिँ मानेश्वरी हो। विक्रम सम्वत 521 मा राजा बनेका। शासन अवधि 41 वर्ष शासन गरेका। यिनको मृत्यु विक्रम सम्वत 562 मा भएको। बाबुको हत्या यिनकै हातबाट हुन गएको। यिनकै पालादेखि तिथिमितियुक्त मूर्तिहरू प्राप्त भएका। नेपालको इतिहासमा नेपालका राजाले खडा गरेको तिथिमितियुक्त शिलालेख चाँगोको अभिलेख सम्वत 386 मा रहेको। मानगिरहको चाँगोनारायण र प्लाञ्चोक भगवतीको निर्माण गरेका। आमालाई सती जानबाट रोक्ने राजा। नाग र वासुकीको पूजा गर्ने चलन चलाएका। यिनले वैष्णव धर्म मान्दथे। गोकर्णमा मानव बस्ती बसालेका। मानदेवले गोकर्णमा मानव बस्ती बसालेका। कला र विद्या क्षेत्रको विकास गरेका। यिनले नेपालको कला र विद्या क्षेत्रमा विकास गरेका थिए। शिवदेवले आफ्ना भान्जा अंशुवर्माको मद्दतबाट गुप्त प्रभाव बचाए पनि अंशुवर्माको प्रभुत्व बढेर शिवदेव निस्तेज बन्न पुगे। फलस्वरूप अंशुवर्मा राजा भए। मन्त्रीले राज्याधिकार लिएको यो पहिलो घटना थियो। त्यसपछि अंशुवर्मा यिनी चन्द्र ठौक्री वंशी थिए। विक्रम सम्वत 662 देखि 678 सम्म 16 वर्ष शासन गरेका शिवदेव प्रथमका भान्जा र सहयोगी थिए। शिवदेव प्रथम लिच्छवी कुलकेतु भनी प्रशस्ति चलाई कुलको गौरव दर्शाउने राजा हुन्। अंशुवर्माले गुप्त सम्वत चलाएका। शब्दविद्या पुस्तक लेखेका। महाराज धिराज पदवी धारण गरेका। हिन्दू र बौद्ध धर्म मान्दथे। हिन्दू र बौद्ध दुवै धर्म मान्ने। हिन्दू धर्मभित्रको फेरि शैव धर्म मान्दथे। हिन्दू धर्मभित्रको शैव धर्म। लिच्छवीकालको महासामन्त भनी चिनिने। महासामन्तको पदवी शिवदेव प्रथमले दिएका थिए। यिनलाई महासामन्तको पदवी शिवदेव प्रथमले दिएका। यिनले बलमुमा बस्ती बसालेका। बालकको सालनाथ काट्ने र युवराज घोषित गर्ने चलन चलाएका। 7 तले कैलाशकूट भवनको निर्माण गरेका। सबैभन्दा पहिले शिलालेखको शीर्ष भागमा साडीको चित्र बनाउन लगाउने राजा हुन् अंशुवर्मा। त्यसपछि छ उदयदेव अंशुवर्मापछि राजा बनेका थिए। अंशुवर्मापछि राजा बनेका शिवदेव प्रथमका छोरा हुन्। तिब्बतमा शरण लिन पुग्ने लिच्छवी राजा हुन् उदयदेव। नरेन्द्रदेवका बुबा पहिलोपल्ट
युवराज घोषित हुने व्यक्ति हुन् उदयदेव। नेपालको इतिहासमा पहिलोपल्ट युवराज घोषित हुने व्यक्ति। भाइ ध्रुवदेवले अपदस्थ गरेका थिए। यिनका भाइ ध्रुवदेवले यिनलाई अपदस्थ गरेका। ध्रुवदेव मानगिरह र जिष्णुगुप्त कैलाशकूट भवनमा बसेका। ध्रुवदेव मानगिरह र जिष्णुगुप्त कैलाशकूट भवनमा बसेका। त्यसपछि वसन्तदेव मानदेवका नाति हुन्, महीदेवका छोरा। शिलालेखमा स्वस्ति नेपालव्य अर्थात् नेपालको जय होस् भनी लेखेका वसन्तदेवले शिलालेखमा स्वस्ति नेपालव्य अर्थात् नेपालको जय होस् भनी लेखेका। यिनको पालादेखि नेपालमा द्वैत शासन चलेको थियो। वसन्तदेवको पालादेखि नेपालमा द्वैत शासन चलेको। द्वैत शासनको अन्त्य नरेन्द्रदेवले गरेका। द्वैत शासनको अन्त्य नरेन्द्रदेवले गरेका। नरेन्द्रदेव लिच्छवी वंशका पूर्णचन्द्र भनिने नरेन्द्रदेवलाई पूर्णचन्द्र भनिने भद्रा दिवस निर्माण गरेका उदयदेवका छोरा थिए। तिब्बतको सहयोगले जिष्णुगुप्तका छोरा विष्णुगुप्तलाई मारेर विक्रम सम्वत 702 देखि 734 सम्म राजा भएका बुढा नीलकण्ठको मूर्ति बनाउन लगाउने जिष्णुगुप्त हुन्। बाबुको पालामा गुमेको राज्य फिर्ता लिने राजा। बाबुको पालामा गुमेको राज्य फिर्ता लिने राजा भनिन्छ। रातो महेन्द्रनाथको रथयात्रा सबैभन्दा लामो समय चल्ने रातो महेन्द्रनाथको रथयात्रा भोटो चलाएका। यिनको आसनमा सिंहको आकृति भएकाले सिंहासन शब्द चलेको। महाराज धीराज परम भट्टारक गद्दिसिन उपाधि लिएका। पौन र पुराण नामक मुद्राको प्रचलन गराएका। झ्यालमा बुट्टा राख्ने चलन चलाएका। नरेन्द्रदेवले झ्यालमा बुट्टा राख्ने चलन चलाएका। द्वैत शासनको अन्त्य गरेका। यिनले द्वैत शासनको अन्त्य गरेका। त्यसपछि प्रचण्डदेव पशुपतिनाथको स्थापना गर्ने राजा हुन्। शान्तिश्री उपनामले चिनिने राजा प्रचण्डदेव। स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गरेका। स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा। त्यसपछि गुणकामदेव। लक्ष्मी कामदेव उपनाम रहेको कान्तिपुरमा बस्ती बसाल्ने राजा गुणकामदेव हुन्। आधुनिक काठमाडौँको निर्माण गरेका गुणकामदेवले आधुनिक काठमाडौँको निर्माण गरेका। यिनले श्रृङ्गेरी कृष्ण लाखे हिले र कुमारी जात्रा चलाएका। उमा महेश्वरको मूर्ति स्थापना गर्नुका साथै पशुपतिनाथ मन्दिर परिसरमा रहेको ईशानेश्वर मन्दिरमा तामाको छाना सत्तल र सुन्धारा बनाएका थिए। त्यसपछि सुपुष्प लिच्छवीकालको आदिपुरुष भनिने सुपुष्पलाई लिच्छवीकालका आदिपुरुष भनेर चिनिने वर्ण व्यवस्था लागू गरेका। यिनले वर्ण व्यवस्था लागू गरेका थिए। 4 वर्ण र 18 जात प्रचलनमा ल्याएका। पशुपतिनाथको देवल बनाउने राजा। त्यसमा छानो हाल्ने, सहर सुन्दर बनाउने, राज्यमा मर्यादा कायम गर्ने तथा न्यायपूर्वक प्रजाहरूको पालना गरेका सुपुष्पले। त्यसपछि जयदेव द्वितीय एकमात्र कवि राजा। यिनको कविता पशुपतिको शिलालेखमा अङ्कित छ। यसका अतिरिक्त परचक्रकाम, अर्काको देश जित्ने अभिलाषा जस्तो उपनामले विभूषित भएका। परचक्रकाम जस्तो उपनामले विभूषित भएका। त्यसपछि शिवदेव प्रथमले कीर्तिपुरमा बस्ती बसालेका। लिच्छवीकालका कुलकेतु भनेर चिनिने शिवदेव प्रथमलाई बौद्धनाथको स्थापना पनि यिनीसँग सम्बन्धित छ। बौद्धनाथको स्थापना पनि शिवदेव प्रथमसँग सम्बन्धित रहेको छ। त्यसपछि छ लिच्छवीकालीन निकायहरू जस्तो कोथेर अधिकरण भनेको चाहिँ जग्गा जमिनको कुट उठाउने वा मालपोतको कार्य गर्ने निकाय हो कोथेर अधिकरण। त्यसपछि मापचोक विवाह पारपाचुके सम्बन्धी कार्य गर्ने निकाय। त्यसपछि लिङ्गोल भनेको चाहिँ कुलो पानी बाँध बाटोघाटो सम्बन्धी कार्य गर्ने निकाय हो लिङ्गोल। सुल्ली 16 अधिकरण भनेको चाहिँ पञ्च अपराधको छानबिन र न्याय दिने निकाय हो सुल्ली 16 अधिकरण। त्यसपछि ग्राम भनेको ससाना गाउँ। तल भनेको विकसित गाउँ हो। विषय जिल्ला सरकारी कार्यालयलाई विषय भनिन्थ्यो। चारपाटा भनेको चाहिँ प्रहरी हो, चारपाटा प्रहरी। त्यसपछि लिच्छवीकालीन करहरूमा भोग कर पशुपालनमा लगाइने कर, भाग कर कृषिमा लगाइने कर। त्यसपछि कर भनेको चाहिँ वाणिज्यमा लगाइने करलाई कर भनिन्छ। पलाण्डु कर भनेको चाहिँ प्याजमा लाग्ने कर, प्याजमा लाग्ने करलाई पलाण्डु कर। सुकर भनेको चाहिँ सुँगुरमा लाग्ने कर। त्यसपछि आपण कर भनेको चाहिँ पसलमा लगाइने कर। मल्ल कर भनेको चाहिँ भैँसीमा लगाइने कर। तैल कर भनेको तेलमा लगाइने कर। भाग कर कृषि उत्पादनमा लगाइने कर, भाग कर। मल्लयुद्ध कर भनेको चाहिँ मनोरञ्जनमा लगाइने कर। सिङकर भनेको चाहिँ फर्निचरमा लगाइने कर। त्यसपछि चैल कर भनेको कवडमा लाग्ने कर। त्यसपछि लिच्छवीकालीन पदहरू, लिच्छवीकालका विभिन्न पदहरूको बारेमा छोटो चर्चा गरौँ।
महासामन्त भनेको चाहिँ प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो। महासर्वदण्ड नायक प्रधान न्यायाधीशलाई महासर्वदण्ड नायक भनिन्थ्यो। सर्वदण्ड नायक भनेर न्यायाधीशलाई भनिन्थ्यो। त्यसपछि दण्डनायक भनेर प्रहरी प्रमुखलाई, भट्ट भनेको चाहिँ सिपाही, प्रधान ग्राम प्रशासक, त्यसपछि सामन्तलाई प्रशासक, त्यसपछि भट्टनायक सेनाध्यक्षलाई भट्टनायक भनिन्थ्यो। बलाध्यक्ष सेनापति, महाबलाध्यक्ष प्रधान सेनापति, गोल्मी सेनानायक, त्यसपछि अमात्य मन्त्रीस्तरीय अधिकारी, त्यसपछि प्रतिहार राजदरबार हेर्ने अधिकृत, महाप्रतिहार राजदरबार हेर्ने प्रमुख, त्यसपछि ढुटक भनेको चाहिँ राजघोषणा प्रचार प्रसार गर्ने व्यक्ति, त्यसपछि युवराज भनेको चाहिँ भावी राजा। साथै आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट मार्फत सुझाव सल्लाह दिनुहुन्छ भन्ने आशा राख्दछु। साथै यस्तै अरु भिडियोको लागि लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।